नमस्कार। यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, अध्येता। उहाँसँग आज म समग्रमा कोभिड-19 ले संसारमा जुन अप्ठ्यारो अवस्था सिर्जना गरेको छ यससँगै नेपाल अछुतो रहने विषय नै भएन। संसार बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ र मानव जाति बडा चिन्तित छन्। यस्तो अवस्थामा नेपालको सवालको कुरा गर्दा हाइड्रो पावर के होला, बैंकहरू के होला भन्ने विषय पनि छ। उहाँ चार्टर एकाउन्टेन्ट भएको कारणले रत्न संसार श्रेष्ठसँग आज म समग्रमा राजनीतिक पार्ट अरू विषय पनि त छँदैछ, तर यो महामारीले वित्तीय क्षेत्र र हाइड्रो पावरमा के असर गर्छ र यसले सिर्जना हुन सक्ने संकट, समस्या या सम्भावना के रहला, कतिपय विश्लेषणात्मक ढङ्गले र केही सूचनामूलक ढङ्गले पनि कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। यहाँ चार्टर एकाउन्टेन्ट भएको हुनाले हाम्रा जे जति छिचिमिरा सर भन्छ नि, बैंकहरू धेरै यथेष्ट खुले। मानिस अहिले अलिकति कता कता मस्तिष्कमा मान्छेको के परेको छ भने हाम्रो बैंकमा राखेको पैसा सुरक्षित हुने कि नहुने, के होला, बैंकहरू कतै डुब्दै त छैनन् किनभने कारोबार नहुने, सारा चिज लकडाउनको अवस्था छ, के होला भन्ने एउटा मानिसको दृष्टिकोण पनि छ। कतिपय बैंकहरू अब त्यस्तै अलि शङ्का पनि गरिन्छ, तर मानिसले लगाए केही न केही त्यहाँ आफ्नो पुँजीहरू पनि छ, ऋण पनि लिएका छन्, सारा छ। मैले बैंकबाटै प्रारम्भ गरेँ, त्यसपछि हाइड्रो पावर र इन्टरनेसनल इभेन्टसँग नेपालको सन्दर्भ जोडेर अरू विषय पनि कुरा गर्छु। मैले बैंकको अवस्था, वित्तीय क्षेत्र मूलतः के स्थितिमा प्रवेश गर्छ यो महामारीसँगै, कृपया। हजुर, अब बैंकलाई त पहिलो प्रत्यक्ष प्रभाव के पर्यो भने यो चैत मसान्तमा आउनुपर्ने किस्ता आएन, जाने स्थिति नै भएन, कहाँबाट आउँछ बुझाउन जाने अवस्थै भएन। अब कतिपयको आय स्रोत नै बन्द भयो, त्यसले गर्दा बुझाउन जाने अवस्था भएन। त्यो चाहिँ अब चैतको किस्ता ब्याङ्कहरूले पाउँदैनन्, अथवा थोरैले बुझाउँछन् र बुझायो भने पनि ब्याजमा 10% उसले डिस्काउन्ट दिनुपर्छ राष्ट्रले भनेको छ। त्यसको नियम फलो गर्नै पर्यो बैंकले, नगरी सुख छ, राष्ट्र बैंककै निर्देशन। तर यसलाई एकचोटि के लाम, यो हामी चाहिँ हाम्रो भाषामा यो स्टक एन्ड फ्लो प्रब्लम भन्छौँ, मौजात र प्रवाह भने मतलब चैतमा प्रवाह भएर भित्राउनु पर्ने भित्रिएन, तर आउँदै नआउने होइन। जसै मैले किस्ता चैत मसाना तिर्नु थियो, मैले तिरिनँ, तर म असारसम्म तिर्न बाध्य छु। ब्याङ्कको त्यो किस्ता कहीँ घुमिया छैन, त्यहीँ छ, आउँछ। अब उसलाई दुईवटा पाटो, एउटा पाटो चाहिँ उसले मैले समयमा बुझाएँ भने 10% उसले छुट दिनु पर्यो, अथवा सामान्य अवस्था के हुन्थ्यो भने मैले ढिलो बुझाएँ भने उसले दण्ड जरिमाना थप ब्याज लिन्थ्यो, त्यो उसको गुम्यो। त्यसलाई चाहिँ घाटा मान्न सकिन्छ, तर त्यो चाहिँ त्यति तात्विक हुन्न जस्तो लाग्छ मलाई। किनभने कुल बुझाउनु पर्ने अब जुन मासिक किस्ता हो त्यसको 10% होइन, किस्ता मध्येको ब्याजको 10%। कसैले अब 1 लाख बुझाउनु थियो भने उसको त्यसमध्ये ब्याज 30-40 हजार हुन्थ्यो भने 4 हजार मात्र उसले डिस्काउन्ट दिने हो, थोरै हो। अनि सँगै फेरि अब ब्याङ्कहरू अर्को चौतुर्याइ गरिसकेका छ, तपाईँले महसुस गर्नुभएको छ कि छैन, ब्याङ्कहरूले यो बचत खातामा दिने ब्याज 1% घटाइसक्यो। यो सुरु हुँदाहुँदै त्यसबाट मात्रै ब्याङ्कहरूलाई 1 अर्ब फाइदा भइसकेको छ। आर्जन उनीहरूले गरिसके, आफ्नो सुरक्षित ढङ्गले बचिसके, उसले चाहिँ ब्याज तिर्ने कुरा कम तिर्ने भइसक्यो। फेरि अर्को चतुर्याइ ब्याङ्कले के गर्छ भने सामान्यतया बचतमा ब्याज कम दिएपछि ऋणमा ब्याज घटाउनु पर्ने हो नि, ब्याङ्कले त्यो कहिल्यै गर्दैन, त्यस अनुरूप गर्दैन। त्यो त लुट त्यसरी भएको रहेछ भने मैले भाषा त्यही शब्द चाहिँ म तपाईँको पैसा लिन्न, तर काहीँ न काहीँ त्यो एक खाले जति लाभ हुन्छ त्यस अनुसारको त वितरण र लाभको त विषयलाई ट्याली गरेर हेर्नुपर्छ। यसको अर्को पाटो हेर्नुहोस् न, जति बेला ब्याङ्कमा तरलताको अभाव हुन्छ उसले के भन्छ, ऋणीलाई ब्याङ्कमा अब सिस्टम अर्थतन्त्रमा तरलताको अभाव भयो, त्यसमा अब तपाईँको ब्याजको दर बढ्यो भनेर बढाउँछ।
जब उसले आफूले लिने ब्याज दर बढाउँछ भने दिने बढाउँदैन उसले। तपाईँको बचत खाता त्यहाँ छ भने उसले त्यसमा बढ्दैन। उसले के भन्छ, नयाँ खाता खोल्नु भने म धेरै दर दिन्छु, पुरानोमा चाहिँ बढ्दैन भन्छ। उसले यस्तो हत्खण्डाहरू गरिरहन्छ, चतुर्याइ गरिरहन्छ है। त्यसमा राष्ट्र ब्याङ्कले कुनै इन्स्ट्रक्ट गर्न, निर्देशन दिन सक्दैन, त्यो बाध्यकारी बनाउन सक्दैन? राष्ट्र ब्याङ्कको के अर्थ रह्यो त यस्तो स्थितिमा? अब राष्ट्र ब्याङ्कको भूमिकामा त धेरै सवाल गर्ने ठाउँ छ। अब यो जब लेन्डिङ रेट बढ्छ भने डिपोजिट रेट पनि बढाउनु पर्छ भन्ने सामान्य सिद्धान्त हो, ब्याङ्कहरूले गर्दैन। अहिले के भनेको छ तपाईँले, कृपा आछ भने ब्याङ्कले के भनेको छ भने अब बचतमा चाहिँ अहिले मैले घटाएँ, अब मेरो बेस रेटमा प्रभाव म हेर्छु, 3 महिनापछि म पुनरावलोकन गर्छु भन्छ। पुनरावलोकन अब त्यति बेला हुन्छ हुन्न ठेगान छैन। त्यसैले अब अहिले जुन यो किस्ताको कारणले, स्टक एन्ड फ्लो कारणले त्यति धेरै प्रभाव चाहिँ पर्नेवाला छैन। तर उसलाई चाहिँ अब प्रभाव केले पर्छ भने अहिले तपाईँ अब पर्यटन क्षेत्रको कुरा गर्नुहोस्। हुन त फेरि म चाहिँ त्यो स्कुल अफ थट भन्छ नि, म फेरि अब हिसाब किताब गर्छु, अध्ययन गर्छु। मैले के देखाएको छु भने पर्यटन क्षेत्रबाट नेपालको अर्थतन्त्रमा मूल्य अभिवृद्धि एकदमै न्यून छ, एकदमै न्यून छ। तपाईँ भन्नुहोस् न, अहिले अब सेनिटाइजर तपाईँ प्रयोग गरिरहनु भएको छ, मास्क देखिरहेको छु, त्यो अहिले अलिअलि नेपालमा बन्न थालेको छ। तर अहिले पर्यटकले, धेरैजसो पर्यटकले उनीहरू आँचिरहेपछि धुँदैनन्, टोइलेट पेपर चाहिन्छ। राइट। नेपालमा टोइलेट पेपर बन्दैन। मुख्य कुरा के भने पर्यटन क्षेत्रको समस्या नै यसको इम्पोर्ट कन्टेन्ट धेरै हाई छ, उच्च छ। भनेपछि कुनै पर्यटकले तपाईँको $100 खर्च गर्यो भने $90-95 त तपाईँको उसलाई चाहिने सामान आपूर्ति गर्न, आयात गर्न उतै जान्छ। अर्थात् यस अर्थमा बुझाइदिउँ आम दर्शकलाई, पर्यटन हाम्रो भनिने मात्रै हो, खास आकर्षणको सेन्टरको रूपमा, अथवा त्यसलाई त्यो रूपमा हामीले विकास गर्न सकेका छैनौँ आर्जनको रूप हिसाबले। होइन, अब फेरि यो मान्छेहरूको समस्या के छ भने उहाँहरूले आएको देख्नुहुन्छ, गएको देख्नुहुन्न। राइट। अब जुन अब भनौँ न पर्यटनले के अरे देशको शोधनान्तरमा यति योगदान गर्यो भन्छन्, तर पर्यटकको लागि, सेवा गर्नको लागि कति डलर बाहिर गयो त त्यो आकलन गरिया हुँदैन है। त्यसले गर्दा पर्यटनको योगदान, अथवा भुटानको जस्तो हाम्रो हाई भ्यालु टुरिज्म छैन, त्यसले गर्दा हाम्रो योगदान एकदमै कम छ। त्यसले अब अहिले चाहिँ एक थरी मान्छे चिन्तित के छ भने अब पर्यटक नआउनु अब के गर्ने भन्ने भन्नुभयो। अब देशमा त्यसको योगदानै निकै कम छ भने त्यो नआएर खास त्यस्तो पर्दैन भन्ने अर्थमा बुझ्नु, धेरै पर्दैन, पर्दैन। तर पर्ने अर्को ठाउँ छ। अर्को ठाउँ के भने यो पर्यटकलाई सेवा सुविधा पुर्याउन जुन तपाईँको पूर्वाधार संरचना बनेको छ, होटेलको भवन बनिएको छ, तपाईँको अब के अरे के भन्छ बन्जी जम्प बन्छ आदि इत्यादि बनाएको छ। त्यसमा चाहिँ ब्याङ्कले टुरिस्ट गाइडहरू छन्, अनेक खाले गाइड चाहिँ जनशक्ति भयो है, जनशक्तिले त अरू काम पाउलान्। तर जुन त्यो होटेलको भवन छ नि, त्यो भवनमा त मान्छे बस्दैन। अब अर्को त 8-10 महिना त मान्छे आउँदैन, त्यो सुक्खा नै लाग्ने भयो। अब यो स्टक एन्ड फ्लोको प्रब्लम यहाँ आउँछ। राइट। ब्याङ्कसँग जोडियो यो विषय। अब म जस्तो मान्छेले कुनै ऋण ल्याएछ, किस्ता तिरेन, त्यो चैतसम्म तिर्ला। तर होटेलवालाहरूले पर्यटकहरू फेरि नाउन्जेलसम्म किस्ता तिर्न सक्दैन, किनभने त्यो करोडौँको अरबौँको विषय भयो। अरबौँको विषय भयो। जुन त्यो उसले होटेलमा त्यो घर बनाउनलाई ऋण ल्याएछ, भवन बनाउन ऋण ल्याएछ, त्यो ऋणको किस्ता उसले अर्को 8-10 महिना 1 वर्ष तिर्न सक्दैन। ठिक। त्यसले चाहिँ ब्याङ्कलाई अब ठुलो मार पर्छ। फेरि अब ब्याङ्कको त त्यही छ, उसले के गर्छ, होइन ब्याङ्क तिर्न सकेन भने ब्याङ्कले त होटेलै त उसमा कब्जा गर्छ, अनि त्यो जग्गा बेचिन्छ, उसले के त्यो अथवा बिल्डिङ बेच्छ। ठिक छ। अब एकछिन सोच्नुहोस्, अब यो मानौँ अब केही हप्तामा यो कोरोनाको सङ्क्रमण रोकिन्छ है, त्यसपछिको यो उसले जग्गा कब्जा गरेर बेच्ने बजार त यही नै हो। बजारको स्थिति के होला त? आगामी दिनमा घर जग्गा किन्न मान्छे त्यति उत्सुक होला त? हुँदैन। अथवा तपाईँको होटेल छ भने त्यसलाई किन्ने मान्छे होटेलै चलाउनलाई भने उसको त्यो पर्चेजिङ क्यापेसिटी नै हुँदैन, कहाँबाट पर्यटक आउँदैन होटेल किन्नु। फेरि उसको किन्ने पनि अब पैसा हुँदैन।
अब त्यसैले ब्याङ्कहरूलाई मार चाहिँ अब त्यो पर्यटन क्षेत्रमा जुन उसले अधिक लगानी गरेका छ त्यसमा चाहिँ उसलाई अब यो असार मसान्त होइन, अब तपाईँको अर्को 8-10 महिना किस्ता आउनेवाला छैन, किन पर्यटक आउनेवाला छैन। अब यो अहिले जुन तपाईँको अब मै पनि भन्छु अब चाहिँ केही महिना यो विमानस्थल बन्दै राख्नुपर्छ, सिमाना सिल नै गरेर राख्नुपर्छ, विदेशी आउनु छिर्नै दिनुहुन्न। अहिले त हुँदा विमानस्थल बन्द, सिमाना सिल गर्ने अनि प्लेनहरू अर्थात् यो आवत जावत सबै कम्प्लिट बन्द गर्नु। पर्यटक आउने प्लेनबाट अथवा विदेशबाट आउने आन्तरिक पर्यटकले मात्रै फेरि तपाईँको यो 5 तारिक होटलको हवाई उड्डयनलाई निरन्तर त्यो निषेधमा राख्नुपर्छ 2-3 महिना कमसेकम, किन ल्याएको उतैबाट उनीहरूले नै हो। अब त्यसरी अब मानु अर्को 2-3 महिनामा तपाईँको विमानस्थल खुल्यो भने अब यो जुन त्रासदी जुन आतङ्क फैलिसकेका छ त्यसको पृष्ठभूमिमा अब चाहिँ अबको दिनमा पर्यटक कतिको आउन रुचाउला, फेरि पर्यटक पनि खल्ती एकछिन हेर्नु पर्यो। उनीहरू आफै टाटपल्टी नै बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिया छन् होइन। अब जो विदेश फेरि तपाईँको विदेशीहरूको समस्या के भने उनीहरू चाहिँ दिनका दिन बाँच्छन्, उनीहरूले बचत गर्छन् भने घुर्नेलाई बचत गर्छन्। अब के भयो उनीहरू आम्दानी गुमेको अवस्था छ। नेपाल र तपाईँको पाश्चात्य मुलुकमा के फरक छ, नेपालमा चाहिँ अधिकांश यो श्रमले गर्दाखेरि अहिले यो कोरोनाले उद्योग कल कारखाना बन्द भए तापनि उनीहरू तलब पाउने पर्छ भन्ने बाध्यात्मक व्यवस्था छ। अमेरिकामा त तपाईँको 52 लाख तपाईँको बेरोजगार भइसके, यसले गर्दा उनीहरू के भन्छन्, ए अहिले मैले पसल बन्द गरेर ल तपाईँ जानुहोस् बाई बाई, आजकै तपाईँले तलब पाउनुहुन्न। हाम्रो उनीहरूको त्यो फरक छ। त्यो परिवेशमा पर्यटकको खल्तीमा पैसै हुन्न भने उनीहरू झन् सङ्कटमा फस्ता रहेछन्। हामी चाहिँ दाल डुकु खान्छौँ यसो गाउँको कुना कन्दरा यसो खोज्रेर गुजाराको आधार भन्नु, किन हाम्रो त्यो क्वालिटीको छँदै छैन नि। हाम्रो त अझ भन्नुहोस् न, अब निम्न वर्गको त एकछिन कुरा नगरौँ, उनीहरू दुःखद स्थितिमा छन्। हाम्रो कमसेकम मध्यम वर्ग, अधिकांश मध्यम वर्गको टाउको माथि छाना छ, उता छानाको चल्नै छैन। उनीहरू त अपार्टमेन्टबाट बहाल लिएर बसेका हुन्छ। अब उनीहरूले तपाईँको यदि आम्दानी गुम्यो भने उनीहरूले अपार्टमेन्टबाट डेराबाट घोकिठाक ल्याउने अवस्था छ। पश्चिमाहरू झन् सङ्कटमा जाँदैछन्, अर्थात् समृद्ध भनिएका कति समृद्ध भनिएका देशहरू उनीहरूको समृद्धि किसिमको खोक्रो छ, किनभने उनीहरू आफ्नो घर पनि नभएका धेरै छन्, आफ्नै घर। फेरि अब उनीहरूको आफ्नो देशको स्ट्रक्चर कारणले गर्दाखेरि, राजस्व संरचना कारणले गर्दाखेरि उनीहरूको फेरि घर यदि उनीहरूको के छ भने यदि तपाईँको अमेरिकामा घर छ भने तपाईँले ट्याक्स बढी तिर्नुपर्छ घरको बापत। यदि तपाईँले बहालमा बस्नुहुन्छ भने बहालभन्दा कम तपाईँले ट्याक्स पर्छ। त्यसले गर्दाखेरि मान्छेहरू धेरै जस्तो बहालमा बस्छन् घर। अर्थात् अब पर्यटन क्षेत्रलाई हामीले 2-4 वर्षलाई आशै नगरे भयो, त्यो क्षेत्रमा आएकाले अरू अन्यत्र विस्थापित गरेर अन्यत्र काम सुरु गरौँ। यस म नकारात्मक अर्थात् निराशावादी हुन चाहन्छु। त्यो भएको तपाईँ हामीले बोल्दाखेरि कसैलाई अप्ठ्यारो पोल्छ या कुनै कसैको केहीमा अप्ठ्यारो पर्छ भने के मतलब छ र? हामी त जो भएको कुरा एक सार्वजनिक गर्नुपर्छ, पार्ने प्रभावबारे सुधारको कदमतिर जानुपर्छ। 2-4 वर्ष त नहोला, कमसेकम 1 वर्ष चाहिँ लाग्छ। पर्यटककै खल्तीमा पैसा छैन, पर्यटकसँग बचत छैन भने उसले के पैसा खर्च गर्ने यहाँ आएर? अब यहाँ आउने पर्यटक अधिकांश झोले हुन्छन्, झोले पर्यटक हुन्छ। त्यही कारणले गर्दाखेरि ए ग्रेडको आउँदैन भन्ने बुझिन्छ। यहाँ ए ग्रेडको के कमाउँछन्, झोले आउँछन्। अब तपाईँको औसत नै खर्च $40 छ, प्रतिदिन औसत $40 खर्च गर्छ। जहाँ कि म गएँ भने कमसेकम $150 खर्च गरेर विदेश जाँदाखेरि। ठिक हो, तपाईँ हामी जाँदै गरेका त्यो लाखौँ सिद्ध्याएर आउँछौँ त। त्यसले गर्दाखेरि त्यो फेरि 40 त औसत हो, कम कति हो त 20-30। अब त्यस्ता झोले पर्यटक ल्याएर के अर्थ छ? त्यसैले अब चाहिँ म के भन्छु भने अब राज्यले पर्यटन नीतिलाई पुनरावलोकन गर्नु पर्यो र हाई भ्यालु पर्यटकलाई ल्याउनुतिर अब लाग्नु पर्यो। त्यसको लागि त लामो एउटा योजनाहरू हुनु पर्यो, त्यो क्वालिटीको लिडरसिप हुनु पर्यो, हाम्रो संरचना राज्य संरचना त्यो हुनु पर्यो। यो भवसागर यस्तो अभिगत कन्तमिजोग अब कति आलोचना गर्ने। अनि ब्याङ्कको कुरा कृपया, अनि त्यो होटलहरू जो होटलले तिर्न सक्दैन अनि ब्याङ्कसँग इम्प्याक्ट हाम्रा ब्याङ्कहरूको जो हाम्रा जो अब ब्याङ्कले भन्नु तपाईँ ब्याङ्कको मालिक हुनुहुन्छ, तपाईँलाई मैले मालिक बनाइदिएँ, तपाईँले कुनै एउटा होटल 5 तारे होटल कब्जा गर्नुभयो, तपाईँ आफै चलाउन सक्नुहुन्न, पर्यटक आउँदैन, फेरि तपाईँको काम पनि होइन, होटल चलाउनु तपाईँको काम होइन, तपाईँले के गर्ने? ज्ञानै हुँदैन, निलाम गर्ने। अब निलाम गर्दा किन्ने मान्छे चाहियो नि। जब पर्यटन क्षेत्र नै यति धेरै मारमा परेको छ भने अब कसले म होटल चलाउँछु भनेर त्यो लिलाममा सकार मूर्खता कसले गर्छ? त्यो गर्दाखेरि अब अर्को ठुलो मैले
जोखिम के देखाएको छु भने जुन यो हामी रियल स्टेट भन्छौँ घर जग्गाको मूल्य घर जग्गा अब घट्नेवाला छ खामराङखुङ घट्छ अब जग्गाको भाउ स्वाप्पै घट्छ जग्गामा लगानी गरेका ती यसरी डुब्नेवाला भए त्यसो भए अब पासो लाग्ने भन्छ नि तपाईँको यो फेरि यो नयाँ कुरा होइन नेपालमै धेरै पटक यस्तो भएको छ जग्गाको मोल तपाईँको आकाश छुन्छ फेरि झर्छ अब चाहिँ राम्रै तल झर्छ पाताल पनि अझ तल झर्छ लामो समयलाई नै जाने भयो अब त्यसले गर्दा चाहिँ अब ब्याङ्कलाई समस्या हुन्छ तर ब्याङ्कको एउटा सेफ्टी नेट छ तपाईँले याद गर्नुभएको छ छैन उनीहरूले चाहिँ व्यक्तिगत जमानी ल्याएको हुन्छ अब होटेल त अब लिमिटेड लायबिलिटी कम्पनी हुन्छ उनीहरूको दायित्व सीमित हुन्छ त्यस कारण उनीहरूले त्यसको सञ्चालक त्यसको संस्थापकको व्यक्तिगत जमानी पनि ल्याएको हुन्छन् अर्को पुँजीबाट पनि कब्जा गर्ने उसको कहीँ गरेर पनि कब्जा गर्ने तर अधिकांश व्यवसाय त लाड साहुहरू जस्तो भयो नि त्यो त कुम्ले साहु हुन्थ्यो नि गाउँमा ब्याज स्याज अनि काइला तेरो भन्यो 100 भयो 1000 हाल्ने त्यो तैँले भनिस् भने ठाइलाले बुझाउने है भनेर त्यो बेइमानीको चरम रूप धारी जमानी सबै ल्याएको हुन्छ तर के बिर्सिनुहुन्न भने जो तपाईँ अधिकांश अपवाद हुनुहुन्छ होला अधिकांश जो यस्तो व्यवसायमा लागेका छन् भोलि कथम पऱ्यो र उनीहरूको व्यक्तिगत जमानीबाट असुल गर्नुपर्ने अवस्था आयो भने उनीहरूले आफ्नो सम्पत्ति आफ्नो नाममा राखेको छैन उसले त कटुसटु खोलेर राखिन्छ मसँग केही छैन म जिरोमा छु भन् अब ओइ मलाई निचोरेर ऊ आउँछ काटेर गर्दा मात्रै भन्छ आउने अवस्था छैन त्यो अवस्था आयो भने चाहिँ अब फेरि ब्याङ्क दुई थरी छन् एक थरी ब्याङ्क चाहिँ टन्न मोटो बोसो लागेको छ जुन हामी सञ्चित मुनाफा भन्छौँ रिजर्भ सरप्लस भन्छौँ त्यो छ त्यस्ता ब्याङ्कलाई त्यति प्रभाव पर्दैन ठिकै छ नि कुर्छु नि म हेरौँला एक दुई वर्ष 3-4 वर्ष म कुर्छु नि भन्छ तर जो ब्याङ्क चाहिँ तपाईँको तर कुरे पनि उसले त त्यो दोब्बर तेब्बर बनाएरै त्यो थप अझै ब्याजको पनि स्याज गर्दै लैजान्छ जोड्दै जान्छ त्यो जान्छ अब तपाईँले वास्तवमा राम्रो सन्दर्भ उठाउनु भयो तपाईँलाई स्मरण होला राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड धरायसी भइसकेका थिए नेपाल राज्यले विश्व ब्याङ्कसँग 7 अर्ब ऋण लिएर तिनीहरूको रिस्ट्रक्चर गरेर तिनीहरू पुनर्स्थापना गरायो ठिक त्यो भइसक्यो हो अब बिर्सन नहुने कुरा भने राष्ट्रिय वाणिज्य ब्याङ्क त सम्पूर्ण नेपाल सरकारको हो नेपाल ब्याङ्क त्यति बेला नेपाल सरकार धेरै सेयर थियो नेपाल सरकारले गर्यो अब निजी क्षेत्रका यी ब्याङ्क भनाउँदाहरूलाई नेपाल सरकारले ऋण लिने तपाईँको उसको बचाउ गरेर बस्छ गर्दैन सम्भव छैन सरकार आफै धराशायी अप्ठ्यारो अवस्थातर्फ प्रवेश छ कहाँबाट गर्छ अब तपाईँ सरकारको कुरा एकछिन गरे त उठाप गर्छु अहिले धेरै मान्छेहरू मेरो आफ्नो नाताबाट के भन्छ नि अब देश त टाट उल्टिन्छ भने देश भने कहिले टाट उल्टिँदैन कारण के हो भने तपाईँसँग पैसा सकियो भने तपाईँले नोट थाप्न सक्नुहुन्न म पनि सक्दिनँ तर देशसँग एउटा खतरनाक हतियार छ नोट छाप्ने ऊ टाट उल्टिने अवस्थामा नोट छापिदिन्छ भट्टक भका त्यसो बेला अनि मुद्रास्फीति हुँदैन मुद्राको के भाउ रहन्छ 1,00,000% सम्म पुग्छ तपाईँको युगान्डामा 1,00,000% नाग्यो एउटा नोटको 1 अर्ब डलर सिलिङको नोट पनि निकाले भाइ त है म 6-7 वर्ष अगाडि जाँदा युगान्डामा $10 कति दिएको कति लाख दियो म आफै आश्चर्य छ कि ठिक भन्नु हो म याद छ त्यसले देश प्राविधिक रूपमा टाट उल्टिँदैन देशसँग त्यो खतरनाक हतियार प्रयोग गर्न हुनाले तर त्यसको दुष्प्रभाव के हुन्छ भने तपाईँ हामी मार्न पर्छौँ अब एक तपाईँको बास्केट एक झोला तरकारी किन्नलाई एक डोको तपाईँको पैसा लिनु पर्ने हुन्छ जनतालाई चाहिँ धेरै मार पर्छ देश आएछ चाहिँ टाट उल्टिँदैन अब यससँगै नि नेपालका निजी क्षेत्रका ब्याङ्कहरू अब सरकारी त ब्रह्मलुटेवाला जात पर्यो त्यो खानकै लागि जन्मेका हौँ भन्ने छन् सरकार किनभने राजनीति गरेका चरित्रगत हिसाबले हेर्दा नि त्यो पुष्टि हुन्छ निजी क्षेत्रका ब्याङ्कहरू यो कसरी सर्भाइभ गर्छन् अहिलेको स्थितिमा नेपालमा छ नि चिचिमिरा सर जन्मेका छन् यिनीहरू कुनै त्यस्तो सङ्केत पनि तपाईँले केही पाउनु भएको छ के स्थिति छ होइन धेरैवटा ब्याङ्कहरू चाहिँ यो बोर्डर लाइनमै छन् यो ठ्याक्कै सीमान्तकृत नै छन् अब यो चाहिँ यदि जस्तै अब उनीहरूको लगानी होटेलमा रियल इस्टेटमा छ भने उनीहरू चाहिँ सङ्कटग्रस्त हुन्छन् नै अब त्यति बेला अब उनीहरूको सञ्चित मुनाफा धेरै छ रिजर्भहरू सरप्लसहरू धेरै छ भने 1-1.5 किनभने जस्तै अब म नाम त लिन चाहन्न एउटा राम्रो ब्याङ्कको तपाईँको
सञ्चित मुनाफा इत्यादि मात्रै 2 अर्ब छ, उसको पुँजी 8 अर्ब हो भनेपछि 25% त उसको सञ्चित मुनाफा छ भनेपछि त्यो 2 अर्बले थाउन्जेल ऊ सक्छ। फेरि यसको अर्को पनि पाटो छ, तपाईँले यदि ध्यान दिएर के लाउनु भएको छ भने अधिकांश ब्याङ्कको मुनाफा 1 अर्बभन्दा कम हुँदैन। अब अहिले चाहिँ तपाईँको 10-15 करोड झर्ला, 10-15 करोड झर्दैमा त्यो ढल्दैन, तर ती ब्याङ्कहरू चाहिँ ढल्छन् जो चाहिँ मुनाफा 5-7 करोड 10 करोडमा गरिराखेका थिए, अब उनीहरू घाटा चाहिँ 70-80 करोड पुग्छ अनि उनीहरू चाहिँ टुलुङ्गो गर्न थाल्छन्। तपाईँ हाम्रो केन्द्रमा चाहिँ जनता र राष्ट्र हुनुपर्छ। यी जो सिद्धिउन् ढलुन् हामीलाई केही मतलब व्यवस्थाको पनि मतलब छैन, अर्को छ नि मतलब छैन, मुलुक र जनता प्रायोरिटीमा प्राथमिकतामा हाम्रो हो। अब जो केही पुँजी दुःख गरेर मानिसले राखेका छन्, ऋण लिएका छन् या राखेका छन्, ती नागरिकले चाहिँ के गर्नुपर्ने यतिखेर, कहाँ सतर्क हुनुपर्ने के? किनभने ब्याङ्कले जुन ढङ्गले काम गरिरहेछ, जुन सङ्केत तपाईँले गर्नुभयो, यो अर्को एउटा फेरि त्यो लुट्ने गतिविधि सुरु हुन्छ। बिस्तार पुँजीको त्यो मुद्रास्फीति त्यो तहमा घट्छ। यतिखेर त्यो पुँजी हुनेले दुःख गरेर पेन्सनको पैसा जम्मा गरेर होला अथवा के गरेर अनेकौँ पारिवारिक सम्पत्ति होला, ती मानिसले के गर्नु, सतर्क कहाँ हुनुपर्छ? अहिले यस्तो अब यो कसैले बन्दाबन्दी भन्छ, वास्तवमा यसलाई नजरबन्दी भन्छु म। हामी सबै नजरबन्दीमा छौँ। तपाईँले विशेष पास प्रोग्राममै आउन सके, म नजरबन्दीमै थिएँ विगत 3-4 हप्तादेखि। अहिले उनीहरूले धेरै गर्न सक्ने अवस्था छैन। अब यो मुद्रास्फीतिको विरुद्ध त तपाईँ हामी निसहाय निरुपाय नै हुन्छौँ, हामी केही लाग्दैन। अब राज्य मुद्रास्फीति हुन्छ नै भनेर म किटान गर्दिनँ, तर अब राज्य अहिले भन्नुहोस्, अहिले नै राज्यको स्रोतहरू त सुकेर गयो। जसरी कतिपय ज्यालदारी कर्मचारीले तलब पाएको छैन, त्यसै किसिमले राज्यको राजस्व घट्या छ। ज्यालदारी जस्तै आयात ठप्प छ, सबभन्दा बढी भन्सारहरू मूल्य अवृत्ति त्यहीबाट आउने हो, त्यो ठप्प बन्द छ। अब राजस्व स्रोत सुकिया छ, ऊ खर्च कहाँबाट गर्ने? उसको हकीकत त्यही छ। तर उसलाई त अब तपाईँको जुन साधारण खर्च भन्छ नि, यी मन्त्री सन्त्री सबैको तलब भत्ता खर्च, अब सांसदहरू सबै पाल्नु पर्ने, कर्मचारी तन्त्र पाल्नु पर्यो, त्यो नै धान्न पुग्ने गरी तपाईँको राजस्वको स्रोत अब छैन। अब समयमा नियन्त्रणमा आयो भने त भिन्दै कुरा। कहाँबाट समयमा आउँछ? त्यो सांसदको सङ्ख्या 884 छ, 884 जना सांसद छ यत्रो देशको, अनि त्यसका सारा त्यो लुटेर खाने अर्का वर्ग छन्। फेरि अनि त्यो तल्लो तहसम्म जनप्रतिनिधि भनेको छ, ती पनि झ्वाम। अनि त्यही अब राज्यले चाहिँ अब नोटै नछापे पनि अब तपाईँको राजस्वको स्रोत उसको घटेपछि उसले या त आन्तरिक तपाईँ ऋण लिएला, आन्तरिक ऋण अब दिने फेरि तपाईँ हामी नै हौँ, हाम्रै अब के अरे पैसा नभएको हामी दिन सक्दैनौँ, उसले वैदेशिक ऋण लिएला। त्यो भनेको तपाईँको झन्झन के अरे यो ऋणको धराप, हामी डेट ट्र्याप भन्छौँ, त्यसमा पर्दै जाने हो। अब सानो ब्याज हरेक वर्ष तिर्नु पर्ने भन्दा बढी ऋण लिएपछि त त्यो त ऋण लिएका मान्छे चाहिँ ट्र्यापमा पर्ने भए, अर्थात् त्यो माथे साङ्लो भन्छ नि, अप्ठ्यारोमा पर्ने नै भए, ती त यसै डुब्ने भए। जो पुँजी राखेका छन् नि ब्याङ्कमा, ती मानिसले चाहिँ के गर्नुपर्ने? उनलाई सतर्क गराइदिनु पर्यो, सचेत गराइदिनु पर्यो। ब्याङ्कसँग हामीलाई के मतलब छ? ऊ डुब्छ कि मर्छ कि के मतलब छ? हजुर, अब यहाँ अहिले यो के अरे यो सेभिङ इन्सुरेन्स अथवा बचत सुरक्षण भन्ने एउटा संस्था नै छ, सुरक्षण निगम, कर्जा सुरक्षण निगम भने त्यहाँ उसले इन्सुरेन्स पनि के अरे सेभिङ पनि उसले इन्सुरेन्स बिमा गर्छ। तर दुर्भाग्यवश के छ भने त्यसले चाहिँ 2 लाख रुपियाँसम्मको मात्रै उसले कभर गर्छ। भने कुनै ब्याङ्क टाट उल्ट्यो र अब तपाईँ अथवा मेरो 2 लाख रुपियाँ त्यहाँ पैसा रहेछ भने त्यो निगमले हामीलाई 2 लाख चाहिँ क्षतिपूर्ति दिन्छ। त्योभन्दा बढी हुने सबै डुब्छन्। अब यसको अर्को पाटो छ, यदि मुद्रास्फीति हुने हो भने आज तपाईँको 2 लाखले जति सामान किन्न सक्ने थियो, अब 1 वर्ष 2 लाखले तपाईँको खोसेला आधा पनि किन्न सक्दैन, खोसेला हुने रहेछ। त्यो क्रय शक्ति भन्छ नि, क्रय शक्ति क्षीण हुँदै जान्छ। त्यसले गर्दाखेरि त्यो बचत लुटेला पनि आफ्नो ठाउँमा छ, गुम्ला पनि अर्कै छ। अर्कोतिर यदि मुद्रास्फीति राज्यले नियन्त्रण गर्न सकेन भने तपाईँको अधिकांश तलब भत्तादेखि सबैको तपाईँको क्रय शक्ति क्षीण हुन्छ। अब
फेरि अब यो यसको पनि साइक्लिक हुन्छ। क्रय शक्ति क्षीण भएपछि उसले किनमेल गर्न सक्दैन, किनमेल गर्न नसकेपछि सामान व्यापार हुँदैन, व्यापार नभएपछि उत्पादन गर्नलाई कम उत्पादन गर्छ, कम उत्पादन गरेपछि उसले कम रोजगार दिन्छ, कम रोजगार दिएपछि रोजगारी पाउने मान्छे कमाइ गर्ने मान्छे कम हुन्छ। यो कुमालीको चक्र घुमी यसले चाहिँ खाल्डोमा पार्न सक्छ। त्यसैले राज्यले एकदम सचेत भएर नीति निरूपण गर्न जरुरी हुन्छ। यस सवालमा राज्यले सचेत सतर्क हुने त्यो पार्टमा म तपाईँसँग फेरि विषय कुरा उठान गर्छु नै। यो पार्ट एउटा पार्ट बताइदिनुहोस् त। नाम तपाईँलाई भन्न सायद अप्ठ्यारो हुन्छ होला, मैले जानेको भए म भ्याट्टै भनिदिन्थेँ। कतिवटा जति ब्याङ्क जो निजी क्षेत्रका अलिअलि चर्चामा रहेका, मान्छेको पुँजी पनि त्यहाँ छ, ऋण पनि लिएका छन्, त्यति जति ब्याङ्कहरू डुब्न सक्ने अप्ठ्यारो अवस्थामा देखिन्छ अहिले? वाणिज्य ब्याङ्कहरू तपाईँको 28-29वटा छन्। त्यो मध्ये मोटा घाटा जुन सञ्चित बचत निजी क्षेत्रको कुरा, निजी क्षेत्रको कुरा सञ्चित के अरे सञ्चित मुनाफा भएकाहरू 7-8-10वटा मात्रै छन्। बाँकी भगवान भरोसा। बडा अप्ठ्यारो अवस्था। त दर्शकवृन्दले यसरी बुझ्नु पर्यो ब्याङ्कहरू कुन अवस्था गुज्रेका छन्। आफ्नो पुँजीलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ, दर्शकलाई मैले आग्रह पनि गरेँ, आफै गर्नुहोस्। अब योभन्दा धेरै बोलेर पनि त्यति सान्दर्भिक हुँदैन, अहिले त कोट्याएर साध्य हुँदैन। अब म यहाँको ध्यान नि संसारमा कुन अवस्थाबाट गुज्रिरहेछ यो कोरोना भाइरससँगै भने अमेरिकाले आफ्नो आर्थिक गतिविधिलाई अब प्रारम्भ गरौँ, मर्ने मर्छन्, त्यो 70 नआएका मर्छन्, डायबिटिज भएका मर्छन्, किडनीका रोगी मर्लान्, दमका रोगी मर्लान्, ती मानिस मुलुकलाई खास त्यति अर्थ पनि छैन, त्यस कारणले गतिविधि गरौँ भन्ने ढङ्गले ट्रम्प पनि त्यसरी प्रस्तुत हुन लागेको। त्यहाँको जुन एउटा दुरावस्था कस्तो देखिँदैछ भने जो सङ्घीय संरचना ढाँचा भन्छ, गभर्नर र राष्ट्रपति बीच टसल छ, अर्थात् त्यो सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोलको अवस्थाबाट गुज्रेको छैन। त्यसले एउटा समस्या देखा परिरहेछ। छिमेकी देश भारतमै पनि कृषि क्षेत्रलाई यो लकडाउन सँगसँगै ओपन गर्न थाल्यो, अर्थात् गतिविधि अब उनीहरू बढाउँछन्। हामी कहाँ जुन खालको अवस्था छ, अब यो धानिने के गर्नु के पर्छ, अलिकति यो सुझाव प्रकृतिको जाओस् न। किनभने संसार जुन अवस्थाबाट गुज्रेको छ, हामीहरू साँच्चै भन्ने हो भने अप्ठ्यारो छ। मान्छे रुवाबाची छ, खाने पिउने केही छैन। अब भाषण त नेताहरू गर्छन्, मन्त्रीजीहरू गरेका छन्, शासक प्रशासक ठुल्ठुलै कुरा गर्छन्, तर साँच्चै भन्ने हो भने जनता पीडित छन्, असाध्यै अभिगत अवस्थाबाट गुज्रेका छन्। हिँडेको तपाईँले लर्को हेर्नुहोस्, मान्छे खान नपाएको स्थिति, यस्तो कारुणिक दृश्य छ। तर त्यो छुँदैन, किनभने यो लोक कल्याणकारी राज्य हो, त्यस कारणले छुँदैन। यो जनताको सरकार हो, जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि। त यो कसरी के हुन्छ यसको कृपया तपाईँले यो पर्छ भने पहिला पर्थ्यो भन्ने म जान्न चाहन्छु। अब नेपालले चाहिँ म भन्छु अन्धानुकरण गर्यो चीनको। चीन भनेको एउटा टोटली कपी गर्यो, अन्धानुकरण संस्कृत शब्द। अन्धानुकरण चीनको गर्यो, जसले चाहिँ ढ्यामडुममा लकआउट लगायो। लकआउट लगाएपछि कोही कहीँ जान पाएन। यहाँ के भयो, यहाँ टोटलिटेरियन शासन परेन। मान्छेहरू हिँडै छन्, गए छन्, बच्चा बोकेर, 6 महिना बच्चा बोकेर हिँडै छन्। है, अब म ध्यान आकृष्ट चाहिँ कता गर्न चाहन्छु, जस्तै बेलायतमा लकआउट छ, तर के भनेको छ त भन्दाखेरि घरमा बसेर काम गर्न सक्नेले घरमा बसेर काम गर्नु, घरमा बसेर काम गर्न नमिल्ने अफिसमा जानुहुन्छ भनेको छ। उसले बन्द चाहिँ साँझ बेला जमघट हुने ठाउँमा मात्रै गरेको छ। पब, बार, डिस्को, क्यासिनोहरू बन्द गरेको छ। कल कारखाना बन्द गरेको छैन, पुरै चलेको छ। अझ यसभन्दा फरक म तपाईँलाई अनि उदाहरण दिन जान्छु। जस्तै कृपया जर्मनीमा तपाईँले लकआउट भन्ने शब्दै सुन्नुहुन्न। लकआउट गरेन, त्यहाँ मान्छे कति मरे थाहा छ? जम्मा 3849 मात्रै। लकआउट नगरिकन पनि बेलायतमा चाहिँ तपाईँको 12,800 मऱ्यो। अब म तपाईँलाई अर्को उदाहरण दिन चाहन्छु दक्षिण कोरियाको। दक्षिण कोरियामा त अब नियन्त्रणमै आइसक्यो। तपाईँलाई स्मरण त्यहाँ चुनाव पनि गरिसक्यो। राइट, त्यहाँ कतिजना राष्ट्रपतिको पार्टी विजयी भइसक्यो। त्यहाँ कतिजना मऱ्यो थाहा छ? 229 मात्रै। त्यहाँ लकआउट पनि गरेन। लकआउट गरेन। अब हाम्रो चाहिँ देशमा भ्रम के छ भने हामी लकआउट गरेनौँ भने
70 भएर मर्छन्। तर मलाई बताउनुहोस्, जसरी मान्छेहरूको लड्को काठमाडौँ बाहिरबाट भित्र आइरहेछन्, तिनीहरूले कोरोना ल्याइरहेछ भने अब कहाँ फैल्यो त? झन् फैलियो। मान्छेहरू जो जहाँ छन् तिनै बसेर आर्जन गर्न दिएको भए यसरी लड्को लागेर हिँड्दै थिएनन्, आन्तरिक शरणार्थी बन्ने थिएनन्। अहिले 10 गजामा तपाईँ मान्छे क्वारेन्टाइनमा बस्नुपर्ने थिएन। यो गलत नीतिले गर्दाखेरि त्यो भयो। त्यसैले लकआउट भनेर चीनको कपी अन्धानुको ब्लाइन्ड कपी गरे हुनाले यो समस्या आयो। वास्तवमा इकोनोमिक एक्टिभिटिज चाहिँ आर्थिक काम कुरो सञ्चालन गर्न दिएर तर सामाजिक दूरीहरू कायम राख्न लगाएर नियमन नियन्त्रण गरे भए आजको यो अवस्था आउने थिएन। यो गर्यो। अब यो मलाई चिन्ता ठुलो के छ भने जुन मानिसहरू काठमाडौँ बाहिर गइरहेका छन् उनीहरूमध्ये कतिजना लिएर गएका छन्। गाउँ नै अप्ठ्यारो स्थिति बन्न सक्यो। अब नेपाल राज्यभर नै यो त फैलिरहेछ। अब त्यो राज्यको एउटा अब मूर्खता भन्नु छ, के भन्नु छ, गलत नीतिको कारणले त्यो भयो। राज्यले के गर्नु पर्थ्यो भने इकोनोमिक एक्टिभिटिज सञ्चालन गर्ने, मान्छेहरू नजिक बस्नु नदिने गरे भए पर्यटन त तपाईँको सम्भव थिएन। त्यो विमानस्थल बन्द गर्नु ठिकै निर्णय, पर्यटन त बन्द हुने नै थियो। तर कल कारखाना चाहिँ जुन बन्द गर्यो ढ्याकढुक्क लगाएर, अब त्यसले गर्दाखेरि अब ठुलो समस्या। अब कल कारखाना 2 थरी छन्। एक थरी कल कारखाना छन् जुन चाहिँ श्रम ऐनबाट बाध्य छन्, बन्द अवधिको तलब दिने। अब त्यो उद्योगको आम्दानी सामदानी नास्ति के हालतमा जान्छ, अब उसले तलब दिने। अब अर्को थरी छ, उसले जुन उद्योगले दैनिक ज्यालदारी मात्रै कर्मचारी राखेको छ, उसको आम्दानी त भएन, त्यसले तलब त तिर्नु परेन। अब हेर्नुहोस् है, अब कुनै उद्योग श्रम ऐन पालना गर्ने उद्योग चाहिँ मार्न पर्ने भए, अब जुन उद्योगले श्रम ऐनलाई अवज्ञा गरेको छ उनीहरू त्यति मार चाहिँ पर्दैन, तर त्यो कारणले श्रमिक चाहिँ मार्न पर्यो। त्यसैले यो चीनले जे गर्यो त्यही गर्ने, बरु कोरियाले दक्षिण कोरियाले गरे नीति भनौँ न। तपाईँले कुरा मुनकै कुरा गर्नु, दक्षिण कोरियामा उसले चाहिँ तपाईँको झन्डै 2/3 मत ल्यायो। फेरि चुनाव कस्तो बेला गर्यो, सङ्क्रमण व्यापक भएको बेलामा। यसलेबाट के बुझ्न सकिन्छ भने कोरोनाको सङ्क्रमण छ भन्नेमा सबै क्रियाकलाप बन्द गर्नुपर्छ भन्ने होइन रहेछ। अर्थात् असल शासक कुशल व्यवस्थापक भयो भने सबै चिज सम्भव रहेछ व्यवस्थापन गर्न सकिन्छ। अब चुनाव भने त हरेक वर्ष हरेक महिना गर्ने चिज होइन, 4-5 वर्ष गर्ने बेला, अब 4 वर्ष अथवा कतिमा गरे हो त्यो चिज उसले सफलतापूर्वक सम्पन्न गर्यो। र उसको तपाईँको विवेकपूर्ण निर्णयको कारणले गर्दा मुनको उसले तपाईँको झन्डै 2/3 मत पनि पायो। जुन कोरियामा अहिलेसम्मको तपाईँको जनताले रुचायो यो व्यक्ति ठिक रहेछ, ठिक मार्ग। कोरियामा यस्तो फाकै थिएन, त्यहाँ प्राय तपाईँको संयुक्त सरकारहरू भइरहेको ठाउँमा अहिले चाहिँ उसले एकदम स्पष्ट बहुमत पायो। त्यसले यो सम्बन्धमा चाहिँ निर्णयमा धेरै नै कमी कमजोरीहरू राज्यले गरेको छ। राज्यले राम्ररी विचार गरेर अब भन्नुहोस्, अब म अर्को उदाहरण दिन्छु। 1 हप्ता लकआउट पछि निर्णय के गर्यो भने ल अब उद्योगभित्रै खाने बस्ने सुविधा दिएर उद्योग चलाउनु भन्यो। पहिलो कुरा त तपाईँको कुनै उद्योगमा 100 जना कामदार छन् भने 100 जनालाई सुताउनु ठाउँ कत्रो चाहियो? फेरि त्यति ल यहाँ भुइँमा लड भन्न पाइएन। खाट चाहियो, ओढ्ने चाहियो, ओछ्याउने चाहियो, तकिया चाहियो, तन्ना चाहियो। पहिलो कुरो यसो किन पैसा कहाँबाट आउने? ल कि पैसा त निकालौँला, अनि किन जाने कहाँ? लकआउट छ, खाद्यान्नको पसल त बल्ल तल्ल खोलिरहेको छ, खोले पनि पिट्न आउँछन् भने पुलिसले भने यो खाट किन्नलाई जाने कहाँ? के अरे ओछ्याउने ओढ्ने किन जाने? एकदमै अपरिपक्व कुराहरू भनिरहेको छ राज्यले। भन्न सजिलो छ, उहाँहरू त्यहाँ अब के अरे एयर कन्डिसन कोठामा बसेर भन्नुहुन्छ। अब सानो उद्योगमै 100 जना हुन्छ, 100 जना सुत्ने यो कोठाले पुग्छ? पुग्दैन। फेरि यसरी सुताउनु पनि भएन, 3 फिटको दूरी पनि कायम गर्नु, खाट चाहियो। त्यसैले राज्य एकदमै अपरिपक्व काम गरिरहेको छ। अब चाहिँ राज्यले यसलाई हामी के गर्नुपर्छ तपाईँको दृष्टिकोणमा? अब आफ्नो तत्कालीन र दीर्घकालीन योजनाहरूमा के परिवर्तन ल्याउनु पर्यो? स्ट्र्याटेजीहरू के हुनु? क्रमिक रूपले राज्यले आर्थिक क्रियाकलाप गर्न छुट दिनुपर्छ, उद्योग कल कारखाना खोल्न दिनुपर्छ। जस्तै अब यो डिस्को बारहरू चाहिँ बन्दै राख्नुपर्छ, जहाँ धेरै मान्छे साँझ जम्मा हुन्छ। अफिसमा तपाईँको एउटा अफिसमा यत्रो कोठामा
4-5 जना मान्छे बस्छ, त्यहाँतिर सर्ने सम्भावना हुँदैन। त्यसै अफिसहरू खोल्न दिनुपर्छ। अब घर फेरि नेपाल चाहिँ अब यो इन्टरनेट टेक्नोलोजीको हिसाबले त्यति एडभान्स छैन कि धेरै काम घरमा बसेर गर्न सक्नु सम्भव छैन। त्यति उद्योगमा त सम्भवै छैन। उद्योगमा त्यहीँ बसेर ठङठङ ढङढङ गर्नै पर्छ। त्यसैले पहिलो चरणमा चाहिँ उद्योग कल कारखाना खोल्न दिनै पर्यो। अब दोस्रोमा चाहिँ तपाईँको दोस्रो अझ महत्त्वपूर्ण कृषि हो। तपाईँको खान पाइएन भने पैसा भए पनि पैसा खान मिल्दैन। अहिले तपाईँको गहुँ फल्या छ, के अरे काटेर भित्राउनु सम्भव छैन, मजदुर छैन, इत्यादि छैन, भइरहेछ। त्यसैले राज्यले अब त्यहाँ चाहिँ त्यो खोल्न दिनु पर्यो, त्यो चलाउन दिनु पर्यो, ध्यान केन्द्रित गर्नु पर्यो। राज्य त्यो ढङ्गले प्रस्तुत हुनु पर्यो। फेरि अब तपाईँको खाद्यान्नको कुरा पनि के भने मैले सुन्दा हिजो दिपकजी अन्तर्वार्ता मैले सुनेको थिएँ, तपाईँले भन्छु हामीले कति 3 खर्बको त खाद्यान्न आयात गर्छौँ। हो 3 खर्बको वार्षिक 3 खर्बको हामी खाद्यान्न आयात गर्छौँ नेपाल। अब यदि हामीले गहुँ भित्र्याएर भण्डारण गराउन सकेनौँ भने हाम्रो आयात त 6 खर्ब पुग्छ नि त। त्यो भयो भने फेरि कहाँ पुग्छ देश। त्यसैले राज्यले कृषि उद्योग धन्दा, अब यहाँ अर्को एउटा म जोड दिनुपर्ने कुरा के भने नेपालमा भूकम्प आयो। भूकम्पले हामी धेरै ठुलो त्रासदीमा पऱ्यौँ। त्यति बेला पनि आत्मनिर्भरताको धेरै कुरा भयो। अनि त्यसको लगत्तै हाम्रो मोदी भाइले नाकाबन्दी लगाइदियो। त्यति बेला त राज्यले नै आत्मनिर्भरताको नारा लगायो। मोदी भाइले नाकाबन्दी लगाइदियो, ओली भाइलाई फाइदा भयो। यहाँ चाहिँ आत्मनिर्भरताको नारा लाग्यो। तर अब अब यो 72 सालपछि, अब 76 साल 77 5 वर्षपछि हामी कति आत्मनिर्भर भयौँ त? बिल्कुल भएको छैनौँ। त्यो आत्मनिर्भरता नारामा सीमित भयो। त्यसैले आगामी दिनमा के गर्नुपर्छ तपाईँले भन्नु पर्यो, कमसेकम अबबाट चाहिँ हामी आत्मनिर्भर हुने बाटो पहिलाउनु पर्यो। यसरी सधैँ अरूमाथि आयातमाथि निर्भर। अनि यो जो अहिलेको जो अर्थमन्त्रीजी हुनुहुन्छ नि, डाक्टर युवराज खतिवडाजी, अनि उहाँ चाहिँ पश्चिमाहरूले नि रुचाएको, मलाई थाहा छैन कसले रुचाएको, तर पश्चिमाहरूले रुचाएको, वर्ल्ड ब्याङ्कले नि बहुत मानेको मान्छे, फेरि इकोनोमिक यो अनुशासनबाट आर्थिक क्षेत्रको यो वित्त विज्ञ भनेर भनिन्छ। त उहाँलाई यो सारा ज्ञान हुँदैन कि, अथवा यो यस्तै चल्छ कि, अथवा के त यो? किन आइएमएफले पनि रुचाएको, पत्याएको मान्छे, इन्टरनेसनली पनि रिकगनाइज भनिन्छ कि, त यो सबै नबुझेर गरिराखि यो के हुन सक्छ? तपाईँले कस्तो मान्छेले रुचाउनुहुन्छ? तपाईँलाई गाली गर्ने मान्छे रुचाउनुहुन्छ? कहिले काहीँ त मलाई गाली गर, मैले कुरा गरेको ठिक लागेन भने त्यो यसो युट्युबमा हेर्छु, म गाली गरेको चाहिँ मैले यहाँ सचिनु पर्ने रहेछ भन्ने मलाई फिल हुन्छ। त्यस्तो कम हुन्छ। म युवराज खतिवडा मेरो राम्रो मित्र हुनुहुन्छ, उहाँको व्यक्तिगत रूपमा कुरा गर्न चाहन्न। तर यो वर्ल्ड ब्याङ्क, तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क भने मल्टिल्याटरलहरू, बहुराष्ट्रिय संस्थाहरू, उनीहरू चाहिँ तपाईँको साहुकार हुन्। उनीहरूलाई चाहिँ उनीहरूले सुन्न चाहेको कुरा जसले भन्छ मन पराउँछ। यदि भोलि तपाईँको जीवराम भण्डारीले गएर उनीहरूले सुन्न चाहेको कुरा भन्नु त भोलि तपाईँलाई मन पराउँछ। अब उनीहरूले सुन्न चाहेको कुरा देशको लागि उपयुक्त हुन्छ हुन त भिन्दै कुरा हो, त्यो भिन्दै कुरा हो। त्यसैले देशलाई के उपयुक्त छ, म त के भन्छु भने वर्ल्ड ब्याङ्क, म त भनिरहन्छु, मलाई कुरामा चपाउन आउँदैन। वर्ल्ड ब्याङ्क रिसाइरहन्छ मसँग, एसियन डेभलपमेन्ट ब्याङ्क रिसाइरहन्छ, म त भनिरहन्छु जुन कुरा देशको हितमा छैन त्यो कुरा उनीहरूले भने म चाहिँ समर्थन गर्दिनँ। त्यसैले अब युवराजजीको कुरा छोडौँ, म भन्छु राज्यले जनताको यो चरणोगत भन्छ ग्रासरुट जनताको समस्या सम्बोधन गर्ने नीति ल्याउनु पर्यो। दुर्भाग्यवश त्यो नीति बनाएको छैन। फेरि तपाईँ युवराजजीलाई मात्रै गाली नगर्नुहोस्, युवराजजीले भने त एउटा मन्त्री हो। नेपालको सिस्टम वेस्ट मिनिस्टर सिस्टम भन्छ, यहाँ चाहिँ प्रधानमन्त्री फर्स्ट अमाउङ इक्वल हुन्छ, उसले पनि अन्तिम हुन्छ। तपाईँले अहिलेसम्म याद गर्नु भएको कतिपय निर्णय क्याबिनेटबाट छलफलै भएको थिएन, तर निर्णय माइन्युट बन्छ। प्रधानमन्त्रीको आदेशमा सिधै काम हुन्छ। अब त्यो कसको आदेश म भनिरहनु चाहन्छु, अथवा अरूकै होला जोसुकै त्यो देखिँदा त प्रधानमन्त्री। त्यसैले अब जस्तै अब हिजै तपाईँको अब मेरो निकै मिल्ने मित्र दिपकजीलाई तपाईँले बोलाउनु भयो, म भन्छु उहाँ मन्त्री 9 महिना अन्दाजी हुनुभयो। उहाँले पनि चाहँदा चाहिँ धेरै काम गर्न सक्नु भएन। धेरै त्यति बेला एनडिएमा उहाँसँग म पनि थिएँ, किनभने प्रधानमन्त्री त लोकेन्द्र बहादुर उहाँ मन्त्रीमण्डल थियो। मन्त्रीमण्डलले नचाहेको केही पनि निर्णय हुन सक्दैन। अब मलाई सञ्चालक समितिको सदस्य बनाउनु मन्त्रीमण्डलबाट ओके भनेर नियुक्त गरे हो, उहाँले चाहेर मात्र हुन्न थियो। त्यसैले
अरूलाई गोली मारौँ न। अर्थात् यो सिस्टम नै त्यो प्रकृतिको वेस्टमिन्स्टर सिस्टम त्यो खालको छ। त्यस कारणले धेरै चिज म्यानेज गर्नुपर्छ। एकजनाले चाहेर मन्त्री एक्लैले चाहेर के हुँदैन। अब म यहाँसँग नि अब नेपालको एउटा पर्यटन भन्छ, अर्को रेमिटेन्स भन्छ। अब रेमिटेन्स त हविगतमा जाने भइगयो, यो अब 30% झन्डै कुल ग्राहक त्यसरी रेमिटेन्सको कुरा गर्दा म सम्झाउन चाहन्छु, रेमिटेन्सको सकारात्मक पाटो धेरै छन्, तर तपाईँ हेर्नुहोस् त रेमिटेन्स जुन आयो त्यसको हामीले सदुपयोग कति गऱ्यौँ? त्यसको 70% भन्दा बढी अनुत्पादक क्षेत्रमा जान्छ। घर भने यसै जस्ताका घर भने हिजो फुसका थिए अथवा राम्रा आइफोन किने, यस्तै गाउँ गाउँमा आइफोन किने, ठिक हो। अनुत्पादक क्षेत्रमा फजुल खर्च बढोत्तरीमा छ। हुनुपर्ने के? म फेरि दक्षिण कोरियाको उदाहरण दिन चाहन्छु। आज अहिले नेपाली हाम्रा भाइ बहिनीहरू मरिमेटेर दक्षिण कोरिया जान चाहन्छन्, किनभने त्यहाँ राम्रो छ रोजगारीको। आजभन्दा 30-40 वर्ष अगाडि उनीहरू नेपालको अवस्था एउटै थियो। त्यति बेला दक्षिण कोरियाको जनता वैदेशिक रोजगारीमा जान्थे र तर फरक के भने राज्यले त्यसरी वैदेशिक रोजगारीबाट आएको जुन रेमिट्यान्स हो राज्यले लिएर पूर्वाधार संरचना विकासमा लगायो र आज दक्षिण कोरियामा नेपाली जाने भएको छ। अहिले नेपाली जान्छन्। एक समय दक्षिण कोरियालाई खानाका लागि नेपालले खाद्यान्न पठाइदिएको रहेछ। त्यो तिमी खाना पाएनौ, तिमीहरूलाई अप्ठ्यारो हरिकङ्गाल भयो हाम्रो तर्फबाट है भनेर त्यो ऋण त्यो उनीहरू अहिले पनि सम्झ अनुदान नेपाल त्यो अवस्थामा, कोरिया त्यो अवस्थामा। मैले रेमिट्यान्सको कुरा रेमिट्यान्सको हामी सदुपयोग गर्न सकेनौँ। अब वर्षको 8 खर्ब आउँछ, के गर्यौँ त? फेरि अब कस्तो भने तपाईँले के अरे यो वैदेशिक रोजगार बन्ड भन्ने निकाल्छ राष्ट्र ब्याङ्कले, कसरी किन्दैन? यहाँले जो भन्नुभयो सबै चिज ठिक। अब एउटा विषयको यो तपाईँको एउटा विषयलाई एकदम छोटकरीमा, मसँग टाइमै भएन कृपया, त्यो के भने हाइड्रो पावर। हामीले पर्यटनको कुरा गऱ्यौँ, रेमिटेन्सको कुरा गऱ्यौँ, आन्तरिक अवस्थाको कुरा गऱ्यौँ, कसरी चलाउँला यावत कुरा गऱ्यौँ। अब अर्को पनि एउटा क्षेत्र भनिन्छ जलस्रोत। अब हाइड्रो पावरको अभिगत अथवा राम्रो के सम्भावना या अभिगत कहाँ पदार्पण गर्छ एकदम छोटकरीमा कृपया। हुन्छ, यसलाई दुई पाटो गरेर कुरा। एउटा पाटो त के भने यो अब अहिले काम अवरुद्ध भएको हुनाले उनीहरू काम ढिलो भयो। अब जलविद्युत क्षेत्र, मैले जलस्रोत कुरा गरेँ, जलस्रोत अलिक धेरै ठुलो कुरा हो। जलविद्युत क्षेत्रमा चाहिँ तपाईँको बिजुली उत्पादन ढिलो भयो भने उत्पादित बिजुली बिक्री गरेर आउने राजस्व पनि गुम्छ। ढिलो भएको कारणले ब्याज बढी बढ्छ, तपाईँको मुद्रास्फीतिले गर्दा लागत बढ्छ। त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ, जुन चाहिँ राम्रो खालको कुराहरू हो। तर दुर्भाग्य के छ भने अहिले 15 वटाको त लिस्टै छ। 15 वटा आयोजना के भने चाहिँ हामी अब टाल टुट्ने अवस्था छौँ, अब हामी ताला चाबी राज्यले बुझाउँछौँ भनेर हिँडेका छन्। अब यसको कारण के भने जस्तै म त उदाहरण जस्तै अब चिलिमे त सबैलाई थाहा छ। चिलिमे चाहिँ 22 मेगावाट, त्यसको लागत 2 अर्ब 32 करोड भने मतलब 1 मेगावाटको 10.5 करोड पर्दो रहेछ भने। अब म नाम भन्न चाहन्न, अर्को कुनै 7.5 मेगावाटको आयोजना छ जसको लागत 1.25 अर्ब भने मतलब प्रति मेगावाट लागत 23 करोड। जब तपाईँको प्रति मेगावाट लागत 23 करोड छ, अब फेरि यो दुईवटा तुलना गरेर चिलिमेकोले पाउने ट्यारिफ यहाँ छ, यो आयोजनाले पाउने ट्यारिफ यहाँ छ, लागत चाहिँ यहाँ छ भने यस्ता अब यो जुन लागत बढी हुने आयोजनाहरू त अब टाटुट्ने सम्भावना भयो र त्यसले गर्दाखेरि अब ब्याङ्कहरूलाई दुष्प्रभाव पर्छ। अब होटलको हामीले कुरा गऱ्यौँ, होटलमा त ब्याङ्कले कब्जा गर्ला, त्यो त्यहाँ ढङ्गरङ्ग घर छ, त्यहाँ के गर्छ? जलविद्युतमा तपाईँको घर छैन, पावर हाउस सानो अथवा त्यो पावर हाउस अथवा त्यो स्ट्रक्चर तुरन्त बेचेर कसैले किन्नेवाला छैन, निलामी कब्जा गरेर आफूले के गर्न सक्नेवाला छैन। त्यो अवस्थामा पनि एक त जलविद्युत आयोजनामा फेरि सेयर किनेका छन् मान्छेहरूले, त्यो सेयर किन्नेहरू अब डुब्ने भए। हिजो दिपकजीले तपाईँलाई सम्झाउँदै हुनुहुन्थ्यो, तपाईँ त्यो अब सेयरको त्यो नेप्सेको सूची हेर्नुभयो भने अधिकांश निजी क्षेत्रका जलविद्युत आयोजनाको तपाईँको प्रति सेयर मूल्य 100 रुपियाँभन्दा हारा चाहिँ अझ कम पनि छन्। हाइड्रो पावर पनि डुब्ने, पर्यटन डुब्ने, ब्याङ्क डुब्ने, साराको स्रोत डुब्ने, अनि सेयरवाला त झन् चुर्लुम्मै। अब यो अभिगतमा हामी थेगाउँला कसरी? बडा यहाँसँग म अरू विषय नै कुरा गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ्यो, कार्यक्रममा आइदिनु भयो। फेरि म अर्को सन्दर्भमा केही समयपछि फेरि अनुरोध गर्नेछु यहाँलाई। धन्यवाद छ। धन्यवाद, नमस्ते। आदरणीय दर्शकवृन्द,
उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, चार्टर एकाउन्टेन्ट। कोरोना महामारी र यसले उत्पन्न गर्न सक्ने सङ्कट र सम्भावनालाई राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।